ड्रागन फ्रुटको अपडेट। अस्ति मैले ठ्याक्कै एक हप्ता अगाडि काटेपछि कति छोड्यो भनेर भनेको थिएँ नि। आज चाहिँ यतिसम्म भएछ है, यत्रो भएछ। सँगसँगैको है छेउछेउमा लागेका फल चाहिँ यत्र छन्। गेडा अलिकति ठुल्ठुलो हुँदैछन्। अब फलेका जति त यत्र भइसके पनि है, यत्र भएका छन् फलेका जति चाहिँ। त्यो अस्ति देखाए जतिमा चाहिँ बुढीले खाइ नसक्नु बेच्नुपर्छ भनेर दङ्ग परेकी रहेछन्। अब खै मैले त धेरै नै देख्छु। यहाँदेखि गन्दाखेरि कम्तीमा कतिवटा हो, 1 देखि 20-15 छ होला मैले रोपेका चाहिँ। कौशीभरि चाहिँ काम नपाएर त्यतिखेर रोपेको है। सबभन्दा यहाँ हो, यहाँ पनि अलिकति फल दिँदैछ। यो पहिलोवाला यो सबभन्दा बाउ चाहिँ हो, यसबाट नै मैले सुरु गरेको थिएँ। यसले नि दिँदैछ, यो 16वटा जति छ बोट। 16वटामा अब कतिवटा फुलिछ भन्दाखेरि चाहिँ सबै त फुले छैन, त्यस कहाँ फुल्ने जतिमा झ्यापझ्यापै फले छन् है। यत्रो फुले छन्, मजाले बोट बिरुवा लगाएको छन् है। यत्रो भएको छन्। अझ यसले छिनालेर मिलाएर गऱ्यो भने चाहिँ मजाले फुल्छ जस्तो छ। यो चाहिँ अस्ति फलेको गेडाबाट चाहिँ काटेको 10 दिन 2 हप्ता जति भयो। छिनालेको 10 दिनपछि त्यत्रो सानो थियो, त्यसपछि अहिले यत्रो भयो। हेर्दै जाउँ कत्रो हुन्छन्।